जय भोलेनाथ, जय शम्भु, श्रीहरि। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। भगवान्को कृपा हजुरहरू मेरा भ्युवर्सहरूलाई सबै सबैलाई रहोस् यही नै कामना हो। हजुरको साथमा म उपस्थित भएको छु श्री गुरु। आज म अत्याधिक महत्त्वपूर्ण टोटका लिएर उपस्थित भएको छु। सुन्दा सामान्य तर गर्दा विशेष लाभ टोटका रहेको छ। हजुरले पनि अवश्य मेव यो टोटकेलाई अपनाउनु भयो भने हजुरलाई विशेष लाभ हुनेछ। स्वयं मैले पनि कहिलेकाहीँ त्यो उपाय गरेको कारणले गर्दा, त्यसले मलाई विशेष लाभ दिएको कारणले म हजुरलाई सेयर गर्दैछु। नत्र भने मेरा भ्युवर्सहरूलाई मैले अनावश्यक चिज कहिले पनि सेयर गर्दिनँ र म चाहन्छु कि अनावश्यक चिजमा हामीहरू नलागौँ भन्ने कुरा चाहन्छु। र पानको पत्ताका केही चार पाँचवटा यस्ता खालका टिप्स दिँदैछु मैले, सायद हजुरले सोच्नु पनि भएको थिएन होला यस्तो खालको असर, यस्तो खालको फाइदा, यस्तो खालको लाभ एउटा पानको पत्ताले पनि दिन्छ भन्ने सोच्नु भएको थिएन होला। तर आजबाट हजुरले उपाय गरिसकेपछि हजुरलाई लाग्नेछ कि ओहो, जे हामीले संसारमा सामान्य रूपमा जुन चिजलाई लिन्छौँ त्यो त अझै धेरै सान्दर्भिक रहेछ, अझै धेरै बलशाली रहेछ, त्यसैले गर्दा कुनै पनि चिजलाई मजाकको रूपमा लिनु हुँदैन रहेछ भन्ने कुरा सोच्नुपर्छ। एउटा लामखुट्टे हो गर्दै आउँछ, टोक्छ, डेङ्गु सल्काएर जान्छ। त्यसैले गर्दा सानो ठुलो चिजलाई हामीहरूले अवलम्बन गर्नुभन्दा पनि साना साना चिजबाट हामीहरू अगाडि बढ्नुपर्छ। हामीले ग्रह शान्ति, ग्रह जाप, पूजा आजा हामीले 50,000, 1,00,000, 2,00,000 खर्च गरेर हामीले तयार हुन्छौँ भने कहिलेकाहीँ यी साना टोटकेहरूले पनि आफ्नो खराब समयमा चाहिँ विशेष लाभ दिन सक्छन्, विशेष राम्रो फाइदाहरू दिन सक्छन्। त्यो फाइदा हजुरका लागि मिलोस् भनेर म उपस्थित भएको छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेलायकनको घन्टी थिच्नुहोला र भिडियोलाई केवल 1 लाइक जरुर गरिदिनुहोला, किनकि म हजुरको साथमा छु, हजुरहरू मेरो साथमा हुनुहुन्छ। यहाँनिर पानको पत्ताको टोटके म हजुरका लागि बताउनेछु। पानको पत्ताका फाइदाहरू विशेष रहेका छन्। पान त भगवान श्री कृष्णलाई पनि भोग लगाउने चलन छ। हाम्रो धारणामा जो पानलाई गलत रूपमा बुझिन्छ, किनकि अब पानमा अनेक अनेक चिजहरू राखिसकेपछि त्यसमा गलत चिज हुन्छ नि, कसैले सुर्ती मिसाउनुहुन्छ, कसैले सिक्के मिसाउनुहुन्छ, त्यो उहाँको कुरा हो। तर पानको पत्ता भनेको जो पान रहेको छ, पानमा सुपारीहरू होइन, इलाइचीहरू, हरेक चिज राख्नु भनेको एउटा त्यो राम्रो चिज हो। त्यो खाँदाखेरिमा मिठा पान भन्ने हुन्छ, त्यो खाँदाखेरिमा व्यक्तिहरूलाई विशेष राम्रो पनि हुन्छ, राम्रो सुगन्धी पनि आउँछ र भगवान्लाई पनि पान चढ्ने गर्दछ। हामीले वृन्दावन बस्दाखेरिमा भगवान्लाई पानको भोग लगाउने गर्छौँ, ताकि भगवान्लाई पनि एउटा पानको चुस्की लिने, स्वाद लिने अवसर मिलोस् भनेर। भगवान्लाई त सधैँ मिल्छ, तर पनि एउटा मन भगवान्लाई मिलोस् न भन्ने कुरा चाहिँ हाम्रो रहन्छ, एउटा वात्सल्य भाव रहन्छ। र पानको पत्ता सबैभन्दा हजुरले पानको पत्ताको यो उपाय गर्नुभन्दा पहिला पानको पत्तालाई विशेष हेर्नुपर्छ। पानको पत्ता पुरा हुनुपर्छ, कतै काटिएको, कतै दुलो परेको, कतै चुडिएको चाहिँ हुनु हुँदैन र राम्रो हुनुपर्छ र एकदमै हरियो हुनुपर्छ, एकदमै हरियो हुनुपर्छ, हरियो रङको पानको पत्ता हुनुपर्छ, बल्ल त्यसले राम्रो असर गर्नेछ। र आउनुहोस् अब पानको पत्ताका केही टोटकाहरू रहेका छन्, केही उपायहरू रहेका छन्, केही लाभहरू रहेको छ। त्यसैले गर्दा यो टोटके र उपायको बारेमा जाउँ। हजुरलाई एकदमै धेरै ऋणले सताइरहेको छ। ऋणले पनि कस्तो भन्दा, अब हजुरले कमाउनुहुन्न, ऋण लिइराख्नुहुन्छ होइन, मेहनत गर्नुहुन्न, ऋण ला लिइराख्नुहुन्छ र ऋण लागिरहेको छ भने त्यस्ता व्यक्तिले यो उपाय गर्न हुँदैन। मूर्ख व्यक्तिहरूले यो कहिले पनि यो टोटकेलाई उपाय नगर्नु। यदि यो उपाय गरियो भने हाम्रो बेकारको के हुन्छ, हजुरले हामीलाई दोष दिने काम मात्रै हुन्छ, तर यसको लाभ चाहिँ मिल्दैन। तर यो उपाय चाहिँ कसले गर्ने भन्दा, जो नचाहेर नचाहेरै पनि ऋणमा हुनुहुन्छ, कमाउनुहुन्छ, मेहनत पनि उत्तिकै छ, तर ऋणले कहिले पनि छोड्दैन र ऋण पनि यस्तो अवस्थामा लाग्छ कि अप्रचड रूपमा ऋण लाग्छ। जस्तै हिजोसम्म सबै कुरा ठिक थियो, आज कोही बिमारी हुनुभयो अनि अकस्मात रूपमा ऋण लाग्यो, अनि आजसम्म सबै ठिक हुनुहुन्छ, भोलि अकस्मात रूपमा केही पर्यो अनि फेरि ऋण लाग्यो। यस्ता खालका
जादुमय तरिकाले ऋण लाग्छ, अकस्मात रूपमा ऋण लाग्छ र जादुमय तरिकाले अकस्मात रूपमा समस्या आइरहन्छ भने हामीले त्यो टोटकेलाई अपनाउनु पर्छ र त्यो टोटकेले विशेष फाइदा दिनेछ। मङ्गलबारको साँझको दिन पारेर, मङ्गलबारको साँझको दिन पारेर एउटा पानको पत्ता हातमा लिनुहोस् र त्यो पानको पत्तामा एउटा ल्वाङ राख्नुहोस्, एक दुईवटा इलाइची राख्नुहोस् र त्यसलाई चाहिँ मोड्नुहोस्, यसरी मोडेर डल्लो पार्नुहोस्। अनि मङ्गलबारको साँझको समयमा हनुमानजीको मूर्ति छ भने मूर्तिको अगाडि, मन्दिर छ भने मन्दिरको अगाडि, नत्र भगवान हनुमानजीको फोटो छ भने भगवान हनुमानजीको फोटोको अगाडि यदि राखिदिनु भयो भने हजुरहरू ऋणबाट छिट्टै मुक्ति हुनुहुनेछ। यस्तो टोटके चाहिँ प्रत्येक मङ्गलबार गर्ने, दुई तिन पटक लगातार गर्ने, हजुरको लागि यसको असर, यसको स्वाद, यसको आनन्द छिट्टै आउनेछ र यसको सुगन्धी पनि हजुरका लागि छिट्टै मिल्नेछ। यो मङ्गलबारको दिन गर्नुपर्ने विशेष टोटकेको बारेमा म हजुरको साथमा चर्चा गरेँ। यसै प्रकारबाट हजुरका लागि मैले अर्को टोटके पनि दिनेछु। हजुरलाई रेगुलर धन आओस्, जस्तै आज त पैसा आयो, भोलि आयो कि आएन, पर्सि त पैसा आयो, निको पर्सि आयो कि आएन, कहिले पैसा झ्याम्प झ्याप्प आइरहन्छ तर कहिले पैसा चाहिँ आउँदै आउँदैन, पैसाहरू रोकिने रोक्दै आउँदै गर्ने, हुने नहुने त्यस्तो खालको भएर हजुरहरू तनावमा हुनुहुन्छ। कि त छँदै छैन भने पनि उही उपाय गर्नु पर्थ्यो, कि त छ भने पनि सबै चिजहरू ठिक हुनु पर्थ्यो, छ जस्तो पनि छैन, छैन जस्तो पनि छैन, त्यसले अत्याधिक हाम्रो कर्ममा चाहिँ विशेष बाधाको भूमिका खेल्छ। त्यसैले गर्दा म के भन्छु भन्दा, यदि हजुरले यो उपाय गर्नुभयो भने रेगुलर धन मिल्ने अवस्था चाहिँ धेरै ठुलो हुन्छ। पानको पत्तालाई उल्टो बनाउनु होला, पानको पत्ता हुन्छ त्यो उल्टो भागबाट जो किरा किरा परेको हुन्छ त्यो उल्टो भागबाट राख्नु होला र त्यसमा एउटा गुलाबको फुल राखेर, पानको पत्तालाई उल्टो बनाउने र त्यसमा एउटा गुलाबको फुल राखेर शुक्रबारको दिन लक्ष्मी मातालाई चढाइदिनुहोस्। हजुरलाई धन प्राप्तिको कुनै पनि समस्या छ भने त्यो समस्याबाट सधैँका लागि हजुरहरू मुक्ति हुनुहुनेछ र समस्याको समाधान सधैँका लागि हुनेछ। यसै प्रकारबाट ठुलो काम रोकियो, जहिले पनि काम सुरुवात गर्नुहुन्छ काम झ्याप्प रोकिहाल्छ, सानो काम पनि होइन, लाखौँको काम हो, करोडौँको काम हो, धेरै धनको काम हो, धेरै पैसाको काम हो, धेरै लागतको काम हो, तर त्यो लागतको कामले हजुरलाई के गरिरहेछ, एकदमै रोकिएको छ, काम काम बनिरहेको छैन, धन मात्रै खर्च बनिरहेको छ भने यस्तो अवस्थामा चाहिँ हजुरले पानको पातमा दुई ल्वाङ राख्नुहोस्, पानको पातभित्र दुई ल्वाङ राखेर हजुरले यसरी बगिरहेको खोलामा, जलमा, नदीमा बगाइदिनुहोस्। हजुरलाई ठुलो काम रोकिनबाट यसले बचाउनेछ र हजुरका लागि स्वतन्त्रता पनि मिल्नेछ। यसै प्रकारबाट अर्को टोटके रहेको छ, बिमारीले तनाव हुनुहुन्छ, डाक्टरकोमा जानुहुन्छ, उपचार गर्नुहुन्छ, विषको उन्नाइस हुँदैन, जहाँ गए पनि बिमारले छोडेन, बिमारबाट हजुरहरू ग्रसित हुनुहुन्छ, पीडामा हुनुहुन्छ, बिमारले गर्दा विशेष हजुरलाई दुःख दिइरहेको छ, गाह्रो बनिरहेको छ भने यसका लागि पनि विशेष हजुरका लागि म उपाय दिँदैछु। यसको उपाय विशेष के रहेको छ त भन्दा, पानमा पानको पत्ता लिनुहोस् र सिन्दुरले, सिन्दुरले त्यो पत्तामा राम लेख्नुहोस् अनि मङ्गलबारको दिन हनुमानको मन्दिरमा अथवा हनुमानजीको फोटोमा अथवा हनुमानजीको मूर्तिमा लागेर हजुरले चढाइदिनुहोस्। यस्तो नौ मङ्गलबार गर्नुहोस्, एक मङ्गलबार गरेर हुँदैन, लगातार नौ मङ्गलबार गर्नुहोस्, हजुरको रोग निको हुनेछ र गुप्त रोगले हजुरलाई जुन असर गरिरहेको छ, गुप्त रोगले जुन समस्या बनिरहेको छ, त्यो समस्या सधैँका लागि टाढा जानेछ। यसै प्रकारबाट म हजुरका लागि अर्को उपाय लगाइदिँदैछु, यो संसारकै सबैभन्दा महत्त्वपूर्ण उपाय रहेको छ, निद आउँदैन। आजकल यस्तो समस्या धेरैलाई हुन्छ, निद्रा नै लाग्दैन भन्नुहुन्छ, होइन सुत्न खोज्छु निद्रा लाग्दैन, उठ्ने बेलामा मात्र निद्रा लाग्छ गुरुदेव, मनमा कुराहरू अधिक खेल्छन्, अशान्तिले भरिरहेको छ, अशान्तिको अशान्ति, निद्रा नलाग्ने समस्या, अनेक अनेक समस्याले रेलिरहेका छन् भन्नुहुन्छ। यस्तो अवस्था र अशुभ सपनाहरू पनि देख्नु भएको छ, नराम्रो सपना पनि देखेको देखे हुनुहुन्छ भने यसका लागि पनि विशेष एउटा टोटके रहेको छ। हजुरले के गर्नु भन्दा, एउटा पानको पत्ता हातमा राख्नुहोस्
र दुईतिरबाट नै त्यसमा तोरीको तेल लगाउनु, सर्लक्क पानको पत्तालाई दुईतिरबाट नै तोरीको तेलले चाहिँ लेपन गर्नु, लिपे जस्तो बनाउनुहोस्। अनि त्यो त्यो पानको पत्तालाई सिरहाने अथवा सिरानीमा अथवा हजुरहरू सुने सुत्ने ठाउँको सिरानेपट्टि अथवा सिरानेको साइडमा हजुरले त्यहाँनिर त्यो चिजलाई राखेर सुत्नुहोस्। बिहान उठेर हजुरले त्यसलाई कुनै बाहिर फ्याँकिदिनुहोस्। बिहान जुरुक्क उठ्नुभयो, जानुहोस् त्यो पानको पट्टालाई टिपेर जो सुतिएको थियो त्यसलाई फ्याँकिदिनुहोस्। यस्तो कति पटक गर्ने? 7 पटक गर्नुभयो भने लगातार हजुरलाई कुनै पनि समस्या, नराम्रो सपना देख्ने, निद्रा नलाग्ने सपना पनि सधैँका लागि साकार हुनेछ र समस्याको समाधान मिल्नेछ भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय सम्भव।